जिफन समाचारमा स्वागत छ, म अप्सरा मैनाली। सुरुमा मुख्य समाचार। जिफनको आठौँ महाधिवेशनको लोगो र नारा सार्वजनिक। नेपाल सफाई कर्मचारी युनियनको अध्यक्षमा मोहन नेपाली निर्वाचित। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्ध जिफनको आपत्ति। मे दिवस 2022 देशभरि मनाइयो। लोकतन्त्रमा मात्र श्रमिकको जीवनमा समृद्धि ल्याउन सकिने जिफन अध्यक्षको भनाई। र नेपाल गृह श्रमिक ट्रेड युनियन हुनका महिला सदस्यहरूलाई उद्यमशीलता तालिम। अब समाचार विस्तारमा। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टले आगामी साउन 5-10 गते सम्पन्न हुने जिफन्टको आठौँ महाधिवेशनको लोगो तथा महाधिवेशनको थिम सार्वजनिक गरेको छ। जिफन्ट केन्द्रीय कार्यालयमा जेठ 9 गते जिफन्ट सम्बद्ध युनियनहरूसँग बसेको आठौँ महाधिवेशन तयारी बैठकमा जिफन्ट अध्यक्ष विनोद श्रेष्ठले लोगो र नारा सार्वजनिक गर्नुभएको हो। अध्यक्ष श्रेष्ठले जिफन्टको पहिलो महाधिवेशनदेखि हालसम्म तय गरेका नाराहरूको सान्दर्भिकताको बारेमा प्रश्न पार्दै श्रमजीवी वर्गको सम्मान र समृद्धिको लागि सुदृढ एवं परिपूर्ण लोकतन्त्र जिफन्टको आठौँ महाधिवेशनको लागि मूल नारा तय गरिएको बताउनुभयो। उहाँले आगामी महाधिवेशनपछिको 4 वर्ष जिफन्टले गर्ने कामको योजनाहरू मूलत यही नाराको आधारमा तय हुने भन्दै श्रमजीवी वर्गको सम्मान र समृद्धिको लागि जिफन्ट सदैव क्रियाशील रहेको भन्दै श्रमजीवी वर्गको सम्मान र समृद्धि सुदृढ एवं परिपूर्ण लोकतन्त्रमा मात्र प्राप्त हुने भएको हुनाले जिफन्ट लोकतन्त्रको परिधिभित्र रही वार्ता, सहमति, सहकार्यको माध्यमबाट श्रम संसारलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता जिफन्टको रहेको बताउनुभयो। जिफन्ट स्थापना भएको दिन साउन 5 गते महाधिवेशनको शुभारम्भ, पत्रकार सम्मेलनको आयोजना गर्ने र 7 गते ललितपुर जिल्लाको गोदावरी स्थित सूर्योदय सभा हलमा आठौँ महाधिवेशनको भव्य रूपमा उद्घाटन समारोहको आयोजना गर्ने तयारी रहेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। जिफन्टको आठौँ महाधिवेशनमा प्रतिनिधि 500 जनासम्म हुने र 50 जनाभन्दा बढी विदेशी पाहुनाहरू महाधिवेशनमा सहभागी हुने बताउँदै अध्यक्ष श्रेष्ठले महाधिवेशन सम्पन्न गर्न हरेक जिफन्ट सदस्यहरूले कम्तीमा रु 100 सहयोग गर्न आह्वान पनि गर्नुभयो। नेपाल ट्रेड युनियन महासङ्घ सम्बद्ध युनियन नेपाल सफाई तथा कर्मचारी युनियनको राष्ट्रिय अधिवेशन जेठ 5 गते काठमाडौँमा सम्पन्न भएको छ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टका अध्यक्ष विनोद श्रेष्ठले उद्घाटन गर्नुभएको उक्त अधिवेशनले मोहन नेपालीको अध्यक्षतामा 11 जनाको नयाँ कमिटी चयन गरेको छ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टले महँगी विरुद्ध देशभर आयोजना गरिने सबै कार्यक्रममा सक्रिय सहभागी हुन एवं गठबन्धन सरकारको जनविरोधी क्रियाकलापहरूको फण्डाफोर गर्न जेठ 10 गते एक विज्ञप्ति मार्फत सम्पूर्ण श्रमिकलाई आह्वान गरेको छ। जिफन महासचिव जनक चौधरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पेट्रोलियम खपत नियन्त्रण गर्न भन्दै 2 दिन बिदा दिने निर्णय गरेको, तर बिदाको दिन सरकारी सवारी साधन भोज फतेरमा निर्वाध प्रयोग भइरहेका छन्। 2 दिन बिदाको कारण आम नागरिकलाई स्वास्थ्य सेवा लगायतको सेवा प्राप्तिमा कठिनाई भइरहेको भन्दै यस्तो विचित्र अवस्थामा सरकारले योजनाबद्ध तरिकाले निर्वाचनको खर्च उठाउन हरेक हप्ता जसो पेट्रोलियम पदार्थ तथा खाद्य सामग्रीको मूल्य वृद्धि गरेको जिफन्टको धारणा छ। यस्तो अपराधिक कामको सबैले प्रतिवाद र भण्डाफोर गर्न आवश्यक रहेको जिफन्टले जनाएको छ। वर्तमान परमादेशी गठबन्धन सरकारले अत्यन्त निर्जल्लतापूर्वक चुनावी खर्च उठाउन पटक पटक मूल्य वृद्धि गरिरहेको भन्दै जिफन्टले वर्तमान सरकारसँग जनताको दैनिक आवश्यकता परिपूर्ति गर्ने न कुनै कार्यक्रम रहेको, न कुनै चासो नै रहेको भन्दै केवल गठबन्धन जोगाउन र भागभण्डाबाट सत्ता टिकाउने खेलमा लिप्त रहेको, तर आम नागरिक भने महँगीको कारण छटपटाइरहेको विज्ञप्तिमा उल्लेख छ। परमादेशी सरकारले आम नागरिकलाई छुट्टा आश्वासन र देश दुर्घटनामा पर्ने त्रास देखाएर आफ्नो कालो कर्तुत छोप्ने प्रपञ्च गरिरहेको पनि जिफन्टको ठहर छ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टले राजधानी काठमाडौँ सहित देशका विभिन्न भागहरूमा मे दिवस 2022 मनाएको छ। काठमाडौँको भिकुटी मण्डपमा आयोजित सभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नुभएको थियो। सभामा बोल्दै अध्यक्ष ओलीले जिफन्टले अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको नाम राखेको स्मरण गर्दै अन्तर्राष्ट्रिय श्रम संगठन लगायतले जिफन्ट तथा यसको नेतृत्वको प्रशंसा गरेको बताउनुभयो। जिफन्टले गरेका सङ्घर्षहरू र जिफन्टले प्राप्त गरेका उपलब्धिहरू, त्यसको प्रशंसा मैले सुन्न पाएँ। र जिफन्टले जसरी
सामूहिक सौदाबाजीको माध्यमबाट वार्ता र बार्गेनको माध्यमबाट सरकार रोजगारदाता र श्रमिकहरूका बीचमा नेपालको श्रम क्षेत्रलाई व्यवस्थित गर्दै श्रमिकको अधिकार र स्थापित गर्न सामूहिक सौदाबाजी लगायतका माध्यमबाट जिफन्टले गरेको योगदान महत्त्वपूर्ण रहेको उहाँको भनाई थियो। नेपालका ट्रेड युनियनहरू आफ्ना वर्गीय हितलाई संरक्षण र प्रवर्धन गर्न एकै स्थानमा उभिएको र त्यसको पहल जिफन्टले गरेको भन्दै नेपालमा महिला श्रमिकलाई समान ज्याला दिलाउन र श्रमिकले बाँच्न पुग्ने ज्याला प्राप्त गर्न जिफन्टले गरेको लामो सङ्घर्षको इतिहास उल्लेखनीय रहेको अध्यक्ष ओलीले बताउनुभयो। मे दिवसको इतिहासको संक्षिप्त चर्चा गर्दै उहाँले नेपालको राजनीतिक आन्दोलनको जग पनि मजदुर आन्दोलनले बसाएको धारणा राख्नुहुँदै विक्रम सम्बत 2003 सालमा विराटनगरमा मनमोहन अधिकारीको नेतृत्वमा भएको मजदुर आन्दोलनको स्मरण पनि गर्नुभएको थियो। सो अवसरमा काठमाडौँ महानगरमा नेकपा एमालेका तर्फबाट मेयरका प्रत्याशी केशव स्थापित उपमेयरको उम्मेद्वार सुनिता डङ्गोल अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयलोका नेपालका प्रमुख रिचार्ड हवर्ड नेपाल उद्योग वाणिज्य महासङ्घका रोजगारदाता परिषदका सभापति रामचन्द्र संघाईले मन्तव्य राख्नुभएको थियो। जिफन्ट अध्यक्ष विनोद श्रेष्ठको अध्यक्षतामा महासचिव जनक चौधरीले सञ्चालन गर्नुभएको मे दिवस 2022 को श्रमिक सभामा अन्य ट्रेड युनियनहरूमा आबद्ध भएका व्यक्तिहरू प्रतिष्ठान स्तरका युनियनहरू जिफन्टमा प्रवेश गरेका थिए। उनीहरूलाई जिफन्टका संरक्षक विष्णु रिमाल र जिफन्ट अध्यक्ष विनोद श्रेष्ठले खादा लगाएर स्वागत गर्नुभएको थियो। कार्यक्रममा जनसांस्कृतिक महासङ्घका कलाकारहरूबाट साङ्गीतिक प्रस्तुतहरू समेत गरेको थियो। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टका अध्यक्ष विनोद श्रेष्ठले मे दिवस 2022 को सन्दर्भमा फिर्कुटी मण्डपमा आयोजित श्रमिक सभालाई सम्बोधन गर्दै लोकतन्त्रमा मात्र श्रमिकको जीवनमा समृद्धि ल्याउन सकिने बताउनु भएको छ। उहाँले अब जिफन्टको ध्यान समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न केन्द्रित हुने बताउँदै लोकतन्त्रको लागि गरिएको आन्दोलन र लोकतन्त्रभित्र गरिने आन्दोलन फरक हुने भएकोले सामाजिक संवाद र सामूहिक सौदाबाजीको माध्यमबाट श्रमिकहरूको आर्थिक सामाजिक हैसियत उकास्न र राजनीतिक पहुँच बढाउन जिफन्ट क्रियाशील हुँदै आएको जानकारी दिनुभयो। लोकतन्त्रमा मात्र श्रमिकको जीवनमा समृद्धि ल्याउन सकिन्छ। लोकतन्त्रमा मात्र श्रमिकलाई सुखी बनाउन सकिन्छ। श्रमिकहरूको सङ्गठन स्वतन्त्रता अर्थात् ट्रेड युनियन खोल्न पाउने हकको प्रयोग शान्तिपूर्ण रूपमा आफ्ना अध्यक्ष श्रेष्ठले योगदानमा आधारित सामाजिक सुरक्षा पाउनु सबै श्रमिकको मौलिक हक भएको भन्दै रोजगारदाताले सूचीकरण नगरेको योगदान रकम कोषमा जम्मा नगरिदिएको कारण अहिले पनि लाखौँ श्रमिकहरू सामाजिक सुरक्षाको दायरामा आउन नसकी श्रमिकहरू सामाजिक सुरक्षाको लाभबाट वञ्चित हुनु परेको बताउनुभयो। कतिपय ब्याङ्क व्यवस्थापकको उत्साहटमा लागेर केही व्यक्तिले योजनाबद्ध रूपमा सामाजिक सुरक्षा प्रणालीको विरुद्ध क्रमशः आक्रमण गरेको उहाँको भनाइ थियो। सामाजिक सुरक्षामा आबद्ध भएपछि श्रमिकले खाइपाई आएको सुविधा घट्छ भनेर चलाएको दुष्प्रचारमा कुनै सत्यता नरहेको भन्दै अध्यक्ष श्रेष्ठले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीले दीर्घकालीन रूपमा श्रम बजारलाई व्यवस्थित र मर्यादित बनाउने धारणा राख्नुभयो। व्यवस्थापनको उत्साहको विरुद्ध क्रमशः आक्रमण सुरु गरे। सामाजिक सुरक्षा स्वैच्छिक कि अनिवार्य को विवाद सिर्जना भयो। हालै हामीले गरेको एक अध्ययन अनुसार नेपालको श्रम बजारमा उच्च ज्याला आर्जन गर्ने भनिएको बैङ्क क्षेत्रमा नै श्रमिकहरूको बीचमा चरम विभेद हुने गरेको पाइयो। यस अध्ययनले समेत अल्पसङ्ख्याको उच्च तहका स्थायी कर्मचारीहरूलाई व्यापक सुविधा दिई न्यून तहका स्थायी बाहेकका श्रमिकलाई शोषण हुने गरेको तथ्य स्पष्ट पारेको छ। अध्यक्ष श्रेष्ठले स्थानीय तहको निर्वाचनबाट सबै पालिकाहरूमा जनप्रतिनिधिहरूको छनौट हुँदैछ। हामी श्रमिकहरूले कुन पार्टीलाई छान्ने हो, कसको सरकारको समयमा के काम भयो, कसले श्रमिक पक्षीय नीति लियो जस्ता कुराहरूलाई विचार गरेर मात्र मतदान गर्न सम्पूर्ण श्रमिकहरूमा आह्वान पनि गर्नुभयो। जो आए पनि उस्तै हो, जसलाई दिए पनि केही फरक पर्दैन भन्ने अवस्थामा हामी छैनौँ। हामीलाई थाहा छ नेकपा एमालेको सरकार बन्दा मात्र श्रमिकहरूले मागहरू सम्बोधन हुने गरेको तथ्य इतिहासले साबित गरेको छ। त्यसैले हामीले यसपटक भनेका छौँ हाम्रो मत सूर्यमा, श्रम शक्तिको विकास र समृद्धिको पक्षमा।
संसार भरको ट्रेड युनियन आन्दोलन आफैमा राजनीतिक आन्दोलन पनि हो भन्दै अध्यक्ष श्रेष्ठले नेपालमा भएको राजनीतिक उथलपुथलको बाछिटाका बावजुद नेपाल ट्रेड युनियन महासंघको सक्रियता र क्रियाशीलतामा कुनै कमी आएको छैन र भविष्यमा समेत पर्न नदिने प्रतिबद्धता जनाउँदै मे दिवस 2022 को सन्दर्भमा स्वदेश र विदेशमा रहेको श्रमिकमा शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल ट्रेड युनियन महासंघ जीफन्ड सम्बद्ध युनियन नेपाल गृह श्रमिक ट्रेड युनियन हुनको आयोजनामा आयलोको सहयोगमा जीफन्ड नियमित ट्रेड युनियन स्कुल अनाम नगरमा जेठ 7 गतेदेखि 11 गतेसम्म 5 दिने उद्यमशीलता तालिम आयोजना गरेको छ। अगाडि बढौँ लैङ्गिकता र उद्यमशीलताको सँगसँगै भन्ने मूल नाराका साथ नेपाल गृह श्रमिक ट्रेड युनियन हुनका सदस्यहरूलाई दिइएको उक्त तालिमको शुभारम्भ नेपाल ट्रेड युनियन महासंघ जीफन अध्यक्ष विनोद श्रेष्ठले गर्नुभएको थियो भने तालिमको उद्घाटन सत्रमा जीफन उपाध्यक्ष विदुर कार्कीले तालिमको महत्त्वको बारेमा बताउनु भएको थियो। हुन महासचिव ज्ञानुमाया छेत्री र सुजाता घिमिरे प्रशिक्षक रहेको उक्त तालिममा हुनमा आबद्ध रहेका महिला सदस्यहरूलाई वर्तमान परिवेशमा आर्थिक सामाजिक र सांस्कृतिक रूपमा कसरी उद्यमशीलता बनेर अगाडि बढ्ने र यसका विभिन्न उपायका साथ व्यावसायिक सूत्रहरूको बारेमा तालिम दिने हुनका अध्यक्ष चन्द्रसागर लामाले जानकारी गराउनु भएको हो। हवस् त जीवन समाचार आजलाई यति नै, अर्को समाचारमा फेरि भेट हुने नै छ। नमस्कार।